नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नेपालमा करिब 60,000 नर्सहरू छन्। यो संख्या वर्षेनी 5,000 थपिन्छ। बिरामीको सेवा गर्नुपर्ने जस्तो संवेदनशील पेसामा रहेका नर्सहरू आफै भने विभेद र उपेक्षामा छन्। आजको कार्यक्रममा हामी नर्सिङ पेसामा महिला न सुविधा न सम्मान यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सभासद डाक्टर बंशीधर मिश्र। नमस्कार। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल नर्सिङ एसोसिएसनका अध्यक्ष तारा पोखरेल र निजी अस्पतालहरूको सङ्गठन अफिनका महासचिव गोपी नेउपाने। नमस्कार। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। धन्यवाद। यसै गरी आजको यस कार्यक्रममा नेपाल नर्सिङ परिषदका रजिस्ट्रार लक्ष्मी राई पनि हुनुहुन्छ, सरकारी निकायका व्यक्तित्वहरू पनि हुनुहुन्छ, सरकारी र अन्य निजी अस्पतालमा काम गर्ने नर्सहरू हुनुहुन्छ यहाँ, त्यस्तै गरी अन्य सरकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। धेरै नर्सहरू मैले यहाँ देखिराखेको छु, अरू बेला सेतो एप्रोन लगाएर यहाँहरू अस्पतालमा सेवा दिइराखेको देखिन्थ्यो भने आज हामी स्टुडियोमा यहाँहरूलाई देखिराखेका छौँ। म सबैभन्दा पहिला नर्सहरूका कुरा चाहिँ सुन्छु। नमस्ते, मेरो नाम चाहिँ पूजा सो। एभरेस्ट नर्सिङ होममा चाहिँ भोलिन्टियर काम गरिरहेको छु है। एज अ भोलिन्टियर है, कति समयसम्म काम गर्ने भनेर तोक दिने, त्यस पछाडि चाहिँ हाम्रो जब फिक्स हुन्छ कि हुँदैन भनेर पनि बताइदिनु हुनको लागि तपाईँहरू समक्ष यो क्वेसन राख्न चाहन्छु। जहाँ पनि भ्याकेन्सीहरू खुल्दाखेरि एज अ फ्रेसेसहरूलाई चाहिँ कुनै पनि पोस्ट छैन के, सबै एक्सपिरियन्स मान्छे मात्र त्यहाँ आउनुपर्ने, आइसियु एक्सपिरियन्स, ओटी एक्सपिरियन्स। यदि हजुरहरूले चाहिँ होइन हामीहरूलाई चान्स दिनु हुँदैन भने हाउ क्यान वी आर एक्सपिरियन्स के। मेरो नाम चाहिँ पुनम महर्जन, अहिले चाहिँ म कान्ति बाल अस्पतालमा चाहिँ भोलिन्टियर गरिरहेको छु। त्यसपछि जागिर हुन्छ भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ? त्यहाँ जबको लागि त्यस्तो कुनै होप त्यस्तो छैन कि, आफै भोलिन्टियरको लागि इन्ट्रेस्टेड भएर चाहिँ एक्सपिरियन्सको लागि चाहिँ गएको हो। भनेको अहिले पनि तपाईँलाई त्यहाँ स्योर छैन जब हुन्छ कि हुँदैन भनेर? त्यस्तो चाहिँ छैन। नमस्ते सबैलाई, मेरो नाम सबिना खत्री हो र म चाहिँ एभरेस्ट नर्सिङ होममा भोलिन्टियरको रूपमा काम गरिरहेको छु र भोलिन्टियरको रूपमा काम गरेको चाहिँ 2 मन्थ क्रस भयो मैले। र अब ड्युटी पनि अब नाइट ड्युटी हुन्छ, मर्निङ ड्युटी हुन्छ, इभिनिङ ड्युटी हुन्छ, होइन, एज अ स्टाफ जसरी नै हामीले गर्नुपर्छ। र त्यो अनुसार अब हामीले भोलिन्टियर गरे त्यो हस्पिटलमा, त्यो हस्पिटलमा गरे अनुसार चाहिँ हाम्रो फिक्स हुनु पऱ्यो जब। ट्राभल एलाउन्स हुन्छ कि हुँदैन? हुँदैन, सबै आफैले पे गर्नु? हजुर, आफैले पे गर्नुपर्छ। खाने अरू केही पनि सुविधा हुँदैन? अँ। हस्, धन्यवाद यहाँलाई। नमस्ते, मेरो नाम विनिता श्रेष्ठ, म प्रसूति गृहमा स्टाफ नर्सको रूपमा काम गरेको छु। म दैनिक ज्यालादारीको रूपमा काम गरेको 7 वर्ष भइसक्यो, होइन, मैले अब यसरी कति समयसम्म यसरी नै ज्यालादारीको रूपमा काम गर्नुपर्ने भन्ने मेरो प्रश्न छ। नमस्ते, मेरो नाम सङ्गीता श्रेष्ठ, म हेल्पिङ ह्यान्डको आइसियुमा सिन्स 4 इयर्स चाहिँ काम गरिरहेको छु। मेरो इस्युज चाहिँ के हो भनेदेखि, जस्तै हाम्रो नेपालमा पनि इन्टरनेसनल स्ट्यान्डर्डको क्वालिटी नर्सिङ सर्भिस भएन भनेर सबैबाट चाहिँ माग भइरहेको हुन्छ, होइन, जुनै पनि हस्पिटलमा प्रोटोकलै छैन, नर्स पेसेन्ट रेसियो यति हुनुपर्छ भनेर प्रोटोकल छैन, एउटा नर्सले 40-50 पेसेन्ट हेर्नु परेको हुन्छ, होइन, त्यो भयो भने कसरी क्वालिटी सर्भिस दिइन्छ, होइन, नर्सेसहरू अलमोस्ट बिजी इन गिभिङ मेडिसिन्स भाइटल साइन्स, होइन, अरू केयरहरू कसरी एक्सपेक्ट गर्न सकिँदै सकिँदैन? ताराजी, हामीले यहाँ सहभागी धेरै स्वास्थ्यकर्मी नर्सको कुरा सुन्यौँ, उहाँहरूको कुरा सुन्दा त हेर्दाखेरि अस्पतालमा काम गर्नुहुन्छ सेतो पहिरनभित्र यति धेरै ठुलो समस्या लुकेको रहेछ, अब योभन्दा पनि फरक समस्या त पक्कै पनि यहाँले पनि अनुभव गर्नुभएको छ होला, अरू कस्तो खालको फरक समस्या छन्? अहिले जुन बहिनीले अहिले कुरा उठाउनु, नर्स पेसेन्ट रेसियोको कुरा आयो, नेपालमा हाम्रो स्वास्थ्य मन्त्रालयले नर्स पेसेन्ट रेसियो तोकेको छ, तर सरकारी हस्पिटलले नै नर्स पेसेन्ट रेसियोको मापदण्ड जुन तोकेको छ नि त्यो लागू गरेको छैन भने कसरी प्राइभेटमा नर्स पेसेन्ट रेसियो लागू हुन्छ? बहिनीले भनेको एकदम 100% सही छ कि जस्तो जेनरल वार्डमा 6-8 बिरामीलाई एउटा नर्सले हेर्नुपर्छ भन्दाखेरि 40-50 बिरामीलाई हेर्दाखेरि त्यो नर्सले कसरी ऊ चाहिँ उनीहरू कम्युनिकेट गर्न सक्छ, कसरी क्वालिटी केयर दिनसक्छ भन्दाखेरि नेपालको चाहिँ हाम्रो अवस्था दयनीय छ नर्स पेसेन्ट रेसियोमा पनि। र अर्को चाहिँ भोलिन्टियरको कुरा गर्नु, बहिनीहरूले भोलिन्टियर चाहिँ अझ मैले त के भने पैसा दिएर भोलिन्टियर गरेको पनि सुनेको छु, पैसा दिएर 5,000 महिनाको 6,000 पैसा दिएर भोलिन्टियर गरिराखेको, अनि 1-2 महिनासम्म भोलिन्टियर गरेको र भोलिन्टियर गरेर 1 वर्षसम्म नेपालगञ्ज कोहलपुर मेडिकल कलेजमा 1 वर्षसम्म भोलिन्टियर राखेर 1 वर्षपछि पनि तिमीलाई जागिर दिन्छु भनेर 17,000 रुपियाँ तलब पहिला दिइराखेको, 17,000 चाहन्छुन्,
त्यसपछि माथेमा आगे लागू भयो अब हस्पिटल घाटामा जाने भयो 14,000 भयो भने पैसा घटाएको र नर्सहरू आन्दोलित भएर हाम्रो एसोसिएसन गएर त्यहाँ गएर कुरा गर्न जाँदाखेरि हामीलाई पनि कोअपरेट गर्नु भएन त्यहाँ र यसको लागि अहिले हामीले मेडिकल काउन्सिल नर्सिङ काउन्सिल यो काठमाडौँ युनिभर्सिटी स्वास्थ्य मन्त्रालयमा पत्रचार गरिरहेका छौँ अन्त यो अवस्था चाहिँ एकदम नै सही कुरा हो बहिनीले भनेको धेरैजसो अस्पतालहरूमा नर्सकै छवि नराम्रो भएको भनेर आरोप लगाएर बाहिर आउँछ उहाँहरूको एउटा पेसा चाहिँ सेवा छ तर छवि चाहिँ नेगेटिभ भएको कारण पनि यही हो एकदमै अब अहिले भोलिन्टियर गरिराख्नुहुन्छ बहिनीहरूले उहाँहरूले एक कप चिया पनि त्यहाँ खान पाउनुहुन्न राति नाइट ड्युटी पनि गर्नुभएको छ आइसियुमा भोलिन्टियर नर्सलाई राखेर आइसियुमा 12,000-15,000 पैसा लिने एक दिनको अनि त्यसपछि भोलिन्टियर नर्सलाई काम गराइरहेको छ र कतिजना नर्स राख्ने आइसियुमा के हुन्छ भने एउटा बिरामी एउटा नर्स हुनुपर्छ अनि त्यसपछि त्यो मापदण्ड हामीका लागु भएको छैन अनि त्यसपछि सबभन्दा अगाडि पढ्ने त नर्स हुन्छ अनि बिरामीको आफन्तले आक्रोश पोख्ने चाहिँ नर्स माथि हुन्छ उनीहरूले त नर्सको वेदना थाहा पाएको हुँदैन गोपीजी यहाँले सुन्नुभयो होइन सुने हजुर यहाँ त निजी अस्पताल सञ्चालन मात्रै गर्नुहुँदो रहेछ तर उहाँहरूको समस्या त यहाँहरूले कहिले पनि सुन्नु भएको छैन होला तर आज सुन्नुभयो नि कसरी जवाब दिनुहुन्छ पूजाजीलाई पुनमजीलाई सबिनाजीलाई यहाँले कसरी जवाब दिनुहुन्छ वास्तवमा नर्सिङ केयर भनेको चाहिँ हस्पिटलको मुटु नै हो नर्समा नि धेरै कुरा डिपेन्ड हुन्छ नर्स र मेडिकल अफिसरले नि वास्तवमा हस्पिटलहरू हाँकिरहेको हुन्छ कन्सल्टेन्ट डक्टर त ब्याकअपको रूपमा मात्रै हुन्छ 24 घन्टा ड्युटी गर्नुपर्ने वास्तवमा धेरै नै नर्सहरूले केयर पनि गर्नुभएको छ धेरैजना त्यसमा गर्दा गर्दै एक्सपिरियन्स पनि हुनु भएको छ र केही केही एक्सपिरियन्सका कुराहरू पनि आए एक्सपिरियन्स चाहिँ आवश्यकता पनि पर्छ तर सबै ठाउँमा तुरुन्तै एक्सपिरियन्स मान्छे चाहिन्छ भन्ने पनि छैन अब एक्सपिरियन्स बन्दै जाने हो आइसियु जस्तो ओटी जस्तो ठाउँहरूमा एक्सपिरियन्स नर्सको आवश्यकता पर्छ तर अरू ठाउँहरूमा बिस्तारो सिक्ने ठाउँहरू हुन्छन् यो नर्सिङ अध्ययन चाहिँ हजुर पहिला आफैमा प्राविधिक हो नि त यो त्यहाँ उहाँहरूले पढ्दा नि सिकिसकेको हुनुहुन्छ भने यहाँहरूलाई चाहिँ कहिलेसम्म कतिन्जेलसम्म चाहिँ भोलिन्टियर राख्नुहुन्छ र एक्सपिरियन्स चाहिन्छ केही समय अगाडिसम्म करिब करिब 3 वर्ष अगाडिसम्म हामी कहाँ नर्सिङ स्टाफै पाउँदैन थियो खाँचो थियो एकदमै यो 3 वर्षदेखिको पछाडि जब प्रोडक्सन बढ्दै गयो त्यस पछाडि अलिकति नर्सिङ स्टाफहरूले भोलिन्टियर गर्नुपर्ने आवश्यकताहरू सिर्जना भयो भोलिन्टियर किन गर्नुपर्छ भन्ने सन्दर्भमा पनि दुईवटा कुरा छन् एउटा चाहिँ उहाँहरूलाई फर्दर एजुकेसनको लागि भए पनि प्र्याक्टिकल 1 वर्षको अनुभव चाहिने आवश्यकता पर्छ त्यसको लागि पनि उहाँहरूले इच्छाले पनि अब उहाँहरूले कन्टिन्युस प्र्याक्टिसको रूपमा भोलिन्टियर गर्ने अनि बिएन पढ्ने हिसाबले पनि एउटा गर्नुभएको छ धेरै ठाउँमा दोस्रो चाहिँ अब त्यसै अब जागिर पाइहाल्दैन जागिर नपाउँदाखेरि उहाँको त त्यो ट्रेनिङ छुट्यो बिचको चाहिँ एउटा अवधिको अभ्यास छुट्यो भने त फेरि पछि गएर झन् काम लाग्दैन आफूले पढेको पनि बिर्सिन्छ त्यसले गर्दा पनि होइन म भोलिन्टियर भए पनि एउटा काम गर्दै गर्छु भनेर पनि धेरै आकाङ्क्षा राखेर आउनुहुन्छ खालि एकतर्फे अस्पतालमा पढाइ पनि हुनुपर्छ भन्ने माग पनि गर्नुहुन्छ अनि नर्सहरू उत्पादन पनि गर्नुहुन्छ अनि बेरोजगार पनि यहाँहरू नै बनाइराख्नुहुन्छ त्यसमा यसो छ त्यसमा हाम्रो पहिलेदेखि नै भनाइ के हो भने जहाँ जसको जहाँ जुन ठाउँमा अस्पताल स्थापना छ जसको अस्पताल छ त्यसलाई मात्रै नर्सिङ कलेज दिनुपर्छ भन्ने यहाँ सायद सबैको एकै एउटै आवाज हो अस्पताल भएको ठाउँमा मात्रै प्र्याक्टिकल हुन्छ अस्पताल नभएको ठाउँमा अरू नर्सिङको त्यति राम्रो प्रोडक्सन देखिएको छैन हामीले हेर्दाखेरि पनि कहाँ गरेको भन्दाखेरि जस्तै अब अरू कुनै अस्पतालको नामसँग जोडिएका संस्थाहरूमा गरेको मान्छेलाई हामी कमाउनका लागि चाहिँ अस्पताल खोल्ने अनि जहाँ उत्पादन गरेको नर्सलाई चाहिँ भोलिन्टियर जागिर लगाइसकेपछि त नर्सहरू भोलिन्टियरको फाइदा त यहाँहरू लिइराख्नु भएको छ यसो अन्त बेरोजगारीको फाइदा यहाँहरू लिइराख्नु यसो सबै अस्पतालहरूले त्यसरी भोलिन्टियर लगाएको अवस्था पनि छैन सबै प्राइभेट हस्पिटल भनेपछि एउटै दाँजोमा पनि छैन तर तपाईँ त त्यही निजी अस्पतालको महासचिव हुनुहुन्छ तपाईँले सबै अस्पतालको जवाफ दिनुहुन्छ उहाँ बहिनीहरूले भन्नुभयो भनेपछि हामीले के चाहिँ गरेका छौँ भने कमसेकम पनि एउटा 1 वर्षकै लागि उहाँहरूले पढेर अरू फर्दर आफ्नो एजुकेसनलाई अगाडि बढाउनको लागि भए पनि गर्न आउनुहुन्छ भने उहाँहरूलाई पनि न्यूनतम एउटा ज्याला चाहिँ न्यूनतम मजदुरी चाहिँ दिनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो र हामीले त्यस सम्बन्धमा लिखित रूपमा पनि पठाएका छौँ हाम्रा सदस्यहरूलाई र कहीँ कतै भएको छैन भने फेरि कुरा गर्न सकिन्छ र मलाई के लाग्छ भने नियमनकारी निकायहरूले पनि यसमा हेर्नुपर्छ र खासै त्यसको कानुनमा पनि कुनै परिभाषित नभएकोले पनि के अप्ठ्यारो परेको होला त्यो सम्बन्धमा अब हाम्रो माननीय सभासदज्यू पनि हुनुहुन्छ डाक्टर बंशीधर मिश्रज्यू यहाँ चाहिँ स्वास्थ्य मन्त्री भइसक्नु भएको छ धेरै डाक्टरहरूको कुरा यहाँले सुन्नुभएको छ होला यहाँ आफै पनि डाक्टर हो तर नर्सहरूको कुरा त सुन्नु भएको थिएन होला कहिले एकदमै सुनेको छु जानेको छु यो समस्याको बारेमा म पूर्ण जानकार छु
अनि यहाँ समस्याको समाधान गर्नतिर लाग्ने कि अवगत भएर मात्र बस्न मिल्छ त एउटा कानून बनाउने एकदम समाधानतिर लाग्ने यसको कारण खोज्ने र यसलाई चाहिँ नि समाधानतिर लाग्नुपर्छ त्यसमा आफ्नो तर्फबाट त म केही काम त गरिराखेको पनि छु त्यो म बताउँछु र पहिलो कुरो त के छ भने यो समस्याको कारण पत्ता लाउनु पर्यो नि त यो कारण भएपछि अनि निवारण हुन्छ अब कारणमा अघि अलिकति उहाँहरूले पनि चर्चा गर्नुभयो कि जति हामीसँग चाहिँ सिट संख्या छ अब बेड संख्या त्यो हिसाबले अस्पतालहरू छ र तिनीहरूले अहिलेका आफ्ना दरबन्दी राखेका छन् चाहे त्यो सरकारी क्षेत्रमा होस् चाहे निजी क्षेत्रमा होस् त्यो दरबन्दीभन्दा बढी हामीसँग उत्पादन छ प्रोडक्सन छ र अर्को के छ भने अब फर्दर स्टडी गर्नको लागि पढ्नको लागि एक वर्ष दुई वर्ष अनुभव चाहियो र त्यसको लागि जागिरै गर्नु पऱ्यो त्यस कारणले पनि भोलन्टियर गर्न बाध्य छन् र त्यसो हुँदाखेरि स्वाभाविक रूपले माग र आपूर्तिको त्यो अधिकता भइसकेपछि त्यसमा यस्ता खालका एक्सप्लाइटेसन हुनसक्ने त्यसैमा काम गर्न पर्ने होइन बाध्यता चाहिँ सिर्जना भएको छ र त्यही भए पनि उहाँले अघि भनिसक्नुभयो कि कमसेकम मेरो निरन्तरता अभ्यासको निरन्तरता भनेपछि यहाँ पनि गोपीजीको लाइनमा हुनुहुन्छ पख्नुस् न यसमा मेरो केही सोच्नु होइन यहाँहरू अस्पताल पनि चलाउने कानुन बनाउने ठाउँमा पनि जाने अनि उहाँहरूको कुरा चाहिँ नसुन्ने भनेपछि त सुन्ने सुन्ने र त्यसमा मेरो संशोधन छ कम्तीमा भोलन्टियर राख्दा पनि त्यसको नर्म्स हुनुपर्छ भन्नेमा म छु र त्यो नर्म्स चाहिँ हामीले लागू गरेका छौँ हाम्रो अस्पतालमा भोलन्टियरलाई 100 रुपियाँ प्रतिदिन कमसेकम हामी दिन्छौँ र त्यो चाहिँ अनिवार्य गरेका छौँ हाम्रोमा र भोलन्टियरलाई के छ भने हामी 3 महिनासम्मको मात्रै राख्छौँ 3 महिनाभित्र हामी जागिरमा एकोमोडेट गर्न सकेनौँ भने उहाँहरूलाई बिदा गर्छौँ तर यहाँ त यहाँको अस्पतालको सञ्चालक समिति सदस्य मात्र होइन नि सभासद हुनुहुन्छ पूर्व स्वास्थ्य मन्त्री हुनुहुन्छ सबैको समस्या चाहिँ कसरी समाधान त्यसमा सबैको समस्या समाधानको लागि मैले अब अहिले के छ भने स्वास्थ्य मन्त्रालयले हामीले के भन्दैछौँ भने पहिले आफ्नो दरबन्दी पुनरावलोकन गर्नु पर्यो अविलम्ब उन र त्यो चाहिँ WHOको जुन चाहिँ मान्यता छ मापदण्ड छ यो प्रति बेड कति चाहियो अघि हाम्रो तारा म्याडमले भन्नुभयो त्यो नेपालमा पनि त्यही अनुसारको बनेको छ तर त्यो बनेर किताबमा थन्किएको छ अझै पनि चाहिँ के छ भने पुरा भएको छैन अस्पताल नपाएको कुरा त यहाँले सुन्नुभयो त्यही त आवश्यकता र मापदण्ड अनुसारको दरबन्दी नभएपछि बढी मेहनत गर्नु पनि पर्यो जस्तै उहाँले भन्नु 40 जनालाई हेर्नु पर्यो 8 जनालाई एउटा हेर्नुपर्नेमा अब त्यहाँ त 5 जनाको दरबन्दी सिर्जना हुनु पर्यो नि थप त त्यो काम चाहिँ नेपाल सरकारले गर्नुपर्छ भनेर हामीले घचघच्याउँदैछौँ संसदमा आवाज पनि उठायौँ त्यसका लागि बजेट स्वास्थ्य मन्त्रालयमा कम भयो त्यो भन्यौँ बजेट कहाँबाट आउँछ त्यो पनि बतायौँ सरकारी अस्पतालमा करिब 20,000 दरबन्दी छ तर अहिले 7,000 मात्रै नर्स हुनु भनेको चाहिँ के हो यो त्यो त्यो पनि एउटा विडम्बना हो त्यो विडम्बना कसरी सिर्जना भएको छ भने लोकसेवा आयोगले मा छिटो मागहरू नपठाउने र लोकसेवाले छिटो आपूर्ति नगर्ने अब करार सेवामा भर्ना गर्ने अधिकार चाहिँ छ र त्यो अधिकारहरू पनि बजेट समयमा नजाने अनि आधा 6 महिना कतिपय जिल्लाले गर्ने कतिपय नगर्ने यो सबै कुराहरू कस्तो छ भने मलाई भन्नुहुन्छ भने मसँग समाधान छ र मैले यो समाधान हजुर म समाधानको कुरा पछि पनि आउँछु यहाँसँग अरू प्रश्न गर्ने नर्सहरू हुनुहुन्छ उहाँहरूको कुरा सुनौँ म स्टाफ नर्स पोस्टमा काम गरेको 20 वर्ष भयो मैले मास्टर नर्सिङमा मास्टर गरिसकेँ तर पनि अहिलेसम्म हायर पोस्टको चाहिँ लोकसेवा खुल्दै खुल्दैन खुले पनि 2-3 सिट खुल्छ र त्यो सिट पनि पछि बदर हुन्छ यसले गर्दाखेरि चाहिँ हाम्रो क्यारियर कहाँ छ मेरो नाम चित्रा खनाल सर्टिफिकेट लेभलदेखि हाम्रो पिएचडी लेभलसम्म नर्सिङ प्रोफेसनमा प्रोफेसनल्सहरू डेभलपमेन्ट भइराखेको छ देशमा र त्यसको चाहिँ जब स्पेसिफिकेसन पिसिएल लेभलको स्टाफ नर्स र बिएन ब्याचलर लेभल मास्टर्स लेभलका प्रोफेसनल्सहरूलाई प्रपर प्लेसमेन्ट दिएर नर्सिङ प्रोफेसनको चाहिँ अपग्रेड कहिले हुने नेपालमा यत्रो प्रोडक्सन किन गरिन्छ जब गभर्मेन्टमा चाहिँ रिटेनमेन्ट गर्न सकिँदैन भने हजुर यहाँ पछाडि पनि हुनुहुन्छ देखिरहेको छ नमस्ते मेरो नाम निर्मला देवकोटा म पाटन अस्पतालमा अहिले कार्यरत छु होइन मेरो कुरा चाहिँ के छ भने अघि सरले भन्नुभयो कि 3 महिना भोलिन्टियर गराउँछौँ न्यूनतम पैसा दिन्छौँ भन्नुभयो नि त्यो गर्दा चाहिँ कस्तो हुन्छ भने एउटा बिजनेस भयो क्या व्यापारीकरण भयो क्या नर्सिङहरूको शोषण भइराखेको छ त्यो कुरा उहाँले कसरी लिनु भइरहेको छ त्यो त उहाँलाई नै थाहा होला होइन 3-3 महिनामा 1-3 हजारमा काम गराउने मान्छे पाइन्छ भने त्यो नर्सलाई काम दिइन्छ र दिँदैन नि त त्यो गर्न पाइँदैन तपाईँले एज अ भोलिन्टियर राख्नुहुन्छ भने उसलाई 3 महिनापछि तपाईँले स्टाफ राख्नै पर्छ होइन भने तपाईँले भोलिन्टियर राख्न पाउनुहुन्न तपाईँले कानुन मिचिरहनु भएको छ कानुन मिच्ने तपाईँलाई अधिकार छैन र यस्तो च्याउ जस्तै यत्रो धेरै नर्सिङ कलेज खोलेर नर्सिङहरू बनाउने तर त्यो नर्सिङहरूले कसरी क्वालिटी केयर गरेका छ त्यो हेर्नु भएको छ कतिजना बहिनीहरू आउँछ कतिजनालाई एनजिटीमै लाउन आउँदैन कतिलाई पुलिस लाउन आउँदैन
त्यसै उनीहरूले नर्सिङ पढाएछ कतिवटा कलेजबाट हामी नाम नतोक्नु हाम्रो प्याटर्नमा धेरैजना बहिनीहरू आउँछन् हामीले सँगै उनीहरूलाई गाइडेन्स गर्छौँ नयाँ नयाँमा त उनीहरूले सबै काम गर्न पाउँदैनन् तर यसरी च्याउ जस्तै नर्सिङ कलेजहरू खोलिदिने क्वालिटी केयर चाहिँ नगराउने प्रोडक्ट धेरै गर्ने अनि काम फेरि जाने छैनन् बिचराहरूले अनि के गर्नु बाध्य भएर उनीहरू भोलि गर्न जान्छन् म यसको जवाब लिइहाल्छु डाक्टर बंशीधर मिश्रसँग नेपालमा करिब 75% नर्सहरू बेरोजगार छन् अनि यहाँ अघि हामीसँग हामीलाई सोध्नुभयो निर्मला देवकोटाजीले तपाईँहरू 3 महिनासम्म भोलिन्टियर लगाएर अनि त्यो फेरि बेरोजगार नर्सलाई फेरि पनि 3 महिना हायर गर्दै गर्दै कति वर्षसम्म अस्पताल सञ्चालन गर्नुहुन्छ होइन भोलिन्टियर गरेपछि जागिरको ग्यारेन्टी छैन छैन किनभने दरबन्दी बमोजिम कम्पिटिसनबाटै सिस्टमबाट आउनुपर्छ अनि किन राख्ने त भोलिन्टियर त्यही त किन राख्ने भोलिन्टियर भने दुइटैको दोहोरो चाहनाले राख्ने किनभने उहाँहरूलाई भोलिन्टियर नदिँदाखेरि फर्दर स्टडीको लागि अभ्यासको उहाँहरूलाई सर्टिफिकेट कहाँबाट आउने एक त जब नपाइने भोलिन्टियर पनि गर्न नपाइने भएपछि त फर्दर स्टडी पनि रोकियो त्यस कारण एउटा त्यो कारण छ तर यो सबैमा के छ भने हामीले एउटा नर्स बनाउनुपर्छ जस्तै उहाँले भन्नुभयो नि जस्तै यो त कस्तो भयो भने भोलिन्टियर मात्रै राखेर चलाए पनि भयो र त्यस्तो लागे पनि रहेछ कि भोलिन्टियर मात्रै चल तर त्यस्तो गरिँदैन दरबन्दीको 10% भन्दा बढी नेपालमा करिब 200 अस्पतालले नर्स उत्पादन गर्ने यहाँहरू पनि नर्स उत्पादन गर्नतिर चाहिँ स्वीकृति दिनुपर्छ भनेर लगाउनुहुन्छ अनि यहाँहरू नि भोलिन्टियरमा लगाउँदै फेरि निकाल्दै गर्नुहुन्छ भने अनि उहाँहरू सधैँ बेरोजगार बसिरहने भोलिन्टियर सम्बन्धी पनि नेपाल नर्सिङ काउन्सिलले एउटा मापदण्ड बनाउनुपर्छ अब समय आइसक्यो र त्यो बनाउँदाखेरि हामीले आफैले पनि बनाइरहेछौँ कि कुनै पनि दरबन्दीभन्दा दरबन्दी जति छ नि त्यो अस्पतालको त्यसको 10% नबढाइकन भोलिन्टियर राख्ने एक दोस्रो भोलिन्टियर मात्रैले काम चलाउने होइन भोलिन्टियर सँगसँगै त्यहाँको रेगुलर दरबन्दीको मान्छे हुनुपर्छ किनभने त्यसले त नजान्न सक्छ नि त्यो त भोलिन्टियर भनेको त एउटा खालको उनीहरूलाई सिक्ने मौका पनि हो सिकाउने मौका पनि हो नयाँ हुन्छन् उनीहरू जबको त आफ्नो प्रक्रिया हुन्छ हजुर उहाँहरूको कुरा सुनौँ नमस्कार म राजकुमारी गेवाली म सरकारी अस्पताल वीर अस्पतालमा कार्यरत छु लगभग 20-22 वर्ष दुर्गम क्षेत्रमा काम गरेँ अहिले हाम्रो स्वास्थ्य ऐनमा के भनिएको छ भने दुर्गम क्षेत्रमा अति दुर्गममा 1 वर्ष दुर्गम क्षेत्रमा 2 वर्ष काम गऱ्यो भने उसको स्तर वृद्धि हुन्छ भनेर भनिएको छ उनीहरूले दुर्गम क्षेत्रमा काम गरेको छ यहाँ मनोनयन भएन भनेर उनीहरूले स्कलरसिपहरू नपाइरहेको अवस्था छ र अर्को स्कलरसिप पाएर पनि उनीहरूले आफ्नो पोजिसन अनुसार आफ्नो एजुकेसन अनुसार एक्सपिरियन्स अनुसार पदहरू नपाइरहेको अवस्था छ यसलाई यो हाम्रो सरकारले कसरी हेर्छ त र अर्को कुरा हाम्रो नर्सिङलाई मन्त्रालयमा चिकित्सा महाशाखा अन्तर्गत राखेको छ त्यसलाई हाम्रो नर्सिङ महाशाखामा राखियोस् पहिला जुन राखिएको थियो 2044 सालमा राखिएको थियो 2050 सालमा आएर अरू महाशाखाहरू परिवार नियोजन महाशाखा अरू महाशाखाहरू कन्टिन्यू भयो तर हाम्रो नर्सिङ महाशाखा कन्टिन्यू भएन त्यसले गर्दाखेरि हाम्रो नर्सिङको आवाजहरू कहाँ गएर उठाउने त यसको जवाब हामी सरकारसँग खोजिरहेका छौँ नमस्कार म बिमला धमला स्पेसल्ली म मेरो क्वेसन चाहिँ हाम्रो गोपी सर र हाम्रो सभासदज्यूलाई अघि भर्खर जुन भन्नुभयो भोलिन्टियर उहाँहरूको इच्छा हो हामीले बाध्यता गराएर गराएका उहाँहरूलाई आउनु भनेर भनेका छैनौँ भनेर भन्नुभयो यहाँ यसको मतलब यहाँ कसैलाई सोध्नुभयो भने तपाईँ के इच्छा गरेर भोलिन्टियर गर्न जानुभएको हो भनेर सोध्नुभयो भने तपाईँहरूले कसैबाट पनि एन्सर पाउनुहुन्न कि हामी इच्छा लागेर भोलिन्टियर गर्न गएका हौँ भनेर कसैले पनि 3-4 लाख खर्च गरिसकेर एउटा क्लिनिकल प्र्याक्टिस आर्जन गरिसकेपछि भोलिन्टियर गर्नु आवश्यक छैन र कुनै अब अघि हजुरहरूले भन्नुभयो कुनै पोलिसिजहरू नबनेको भएर पनि यस्तो समस्या आएको हो कि भनेर भन्नुभयो र ती पोलिसीहरूमा भोलिन्टियर राख्नु भनेर पनि लेखिएको छैन जस्तो लाग्छ मलाई जुन स्टाफको रूपमा राख्नुपर्ने मान्छेहरूलाई भोलिन्टियरमा राखेपछि कहिले सिर्जना हुन्छ त्यहाँ रोजगारीको सिर्जना कहिले हुन्छ दरबन्दी नै क्रिएटै हुँदैन हस् धन्यवाद यहाँलाई नमस्कार मेरो नाम कल्पना दाहाल म अल नेपाल हस्पिटलमा अहिले स्टाफ नर्स पोस्टमा जाहिर गरिरहेको छु मैले 2 महिना भोलिन्टियर गरेपछि स्टाफ नर्स पोस्टमा जब त पाएँ तर मैले म स्टाफ भएको 4 महिना भइसक्यो मैले 1 महिनाको स्यालेरी पाइरहेको छु मेरो घर इटरी म यहाँनिर सामाखुसीमा रुममा रेन्ट लिएर बसिरहेको छु भनेपछि 1 महिनाको स्यालेरीले हामीले 4 महिनासम्म हामी कसरी सर्भाइभ गरिरहेको छौँ 1 महिनाको स्यालेरी कति हो भनिदिनुहोस् न
हाम्रो स्यालेरी 8,000 त्यसमा पनि के पर्सेन्टेजहरू कटाएर हामीले 7,500 पाउँछौँ भनेपछि हामीले भाडा तिर्न सुद्धा हामीले आफ्नो फ्यामिलीसँग मागिरहनु परेको छ भनेपछि हामी यस्तो फ्रस्ट्रेसनमा सेवा दिइरहेको छौँ क्वालिटी त्यो केयरको त कुरै हुँदैन हामीलाई त यहाँ भित्रभित्रै हामीले त बाँच्न पनि गाह्रो हुन लागिसक्यो यत्रो खर्च गरेर बाबामाले हामीलाई पढाउनु भएको छ के भन्नुहुन्छ अभिभावकले अभिभावकले जागिर छोडेर घर आइज तँलाई पाल्न सक्छ भन्छ हामी कसरी घर जाने के मुख देखाउन जाने हाम्रो फ्यामिलीको अगाडि यो हाम्रो समस्या कसले सुनिदिन्छ मेरो नाम मनिता पौडेल म चाहिँ काठमाडौँ मोडेल हस्पिटलमा काम गर्छु हाम्रो चाहिँ सेक्युरिटीको कुरा छ कि मेरो चाहिँ जस्तै भनेको अहिले एकदमै जल्दो बल्दो सबैको मुखबाट सुनिन्छ नर्स चाहिँ एकदमै धेरै झर्किन्छन् छुच्ची बोल्छन् नर्सको संज्ञा नै छुच्ची भइसक्यो हुँदाहुँदा मैले त यो पनि सुनिसकेँ कि घरतिर कसरी बोले कि नर्सको जस्तो तर नर्स किन छुच्ची भएका छन् त यो खोज्ने कसले जसले पनि आफ्नो बिरामी लिएर आएपछि राम्रै नतिजा सबैले सोचेका हुन्छन् सधैँ राम्रो नतिजा आउँछ भन्ने छैन हाम्रो धेरै इफोर्ट लगाए पनि हामीले धेरै काम गरे पनि सधैँ नतिजा चाहिँ हामीले चाहेअनुसारको नआउन सक्छ चाहेअनुसारको नतिजा आयो भनेदेखि चाहिँ धन्यवाद डाक्टर साहब तपाईँले गर्दाखेरि हाम्रो बिरामी यति राम्रो हुनुभयो चाहे जस्तो नतिजा नआउँदाखेरि चाहिँ ओहो नर्सले अघि एउटा इन्जेक्सन दिइरहेको थियो इन्जेक्सन दिने बित्तिकै मेरो बिरामीलाई यस्तो भयो तँ स्कुटर लिएर हिँड्छेस् त्यो स्कुटर लिएर गएको बाटो मैले चिनिराखेको छु भन्ने बिरामीका पार्टीहरू पनि मैले फेला पारेको छु के भनेपछि त्यतिखेर हामीले कोसँग गएर भन्ने हाम्रो सेक्युरिटी खै स्वास्थ्य मन्त्रालयको भिजनबाट चाहिँ जवाब दिन खोज्दैछु अनि यसमा चाहिँ मलाई आएको क्वेसन चाहिँ दुई तिनजनाको क्वेसन छ एकजना चित्रा खनालजीको क्वेसन छ उहाँले एमएन प्रोडक्सनको कुरा प्रपर जब प्लेसमेन्टको कुरा र जब स्पेसिफिकेसनको कुरा ल्याउनु भएको थियो एमएन प्रोडक्सन हुनासाथ हामीले चाहिँ मन्त्रालयले एमएन प्रोडक्सन हुनासाथ त्यो लिइहाल्नलाई त्यस्तो खालको हाम्रो सिस्टम छैन हाम्रो चाहिँ लोकसेवा खुल्ने हो लोकसेवाले जसलाई लिन्छ त्यसलाई हामीले लिने हो होइन त्यो चाहिँ लोकसेवाको थ्रुबाट पदपूर्ति गर्ने हो र लोकसेवा उहाँहरूले उठाउनु भएको छ नि लामो समयसम्म दरबन्दी खुलेकै छैन कारण के हो दरबन्दी खुल्दा चाहिँ सर्टेन नर्सेसहरूले गएर त्यहाँ चाहिँ मुद्दा हालेको अवस्था थियो मुद्दा हालिसकेपछि त्योभन्दा पछिको दरबन्दी खुलेर सातौँ तहको नर्सेसहरू आइसक्नु भएको छ उहाँले कुन अगाडि एकचोटि बन्द भएको थियो अथवा चाहिँ मुद्दा परेर चाहिँ दुईचोटिसम्म बन्द भएको थियो अब तेस्रो लट चाहिँ आइसकेको छ यहाँ धेरै कुरा चाहिँ के आयो भने यो नर्सहरूको समस्या सुन्ने एउटा निकाय नै भएन तपाईँहरू के गर्नुहुन्छ भनिदिनुहोस् त मलाई मैले क्वालिटी केयरको मोनिटरिङ गर्छु होइन क्वालिटी केयरको मोनिटरिङ भन्ना साथ जस्तो हस्पिटलहरू स्ट्याब्लिस हुन्छ भने कतिको नर्सेसहरू हुनुपर्ने त्यो कुरामा चाहिँ म राम्ररी हेर्छु होइन तर यहाँले हेरेको देखिएन नि त यहाँ त वर्षौँसम्म भोलिन्टियर त्यसमा पनि 40 बिरामी बराबर 1 नर्स अनि कहाँ जानुहुन्छ हेर्न हामीले हेर्न अब मन्त्रालयभित्रै हो मन्त्रालयभित्रै बाहिर त हेरेको देखिएन त हामीले हेरेको अब यहाँ गोपी सर नै हुनुहुन्छ होइन उहाँको इन्स्टिच्युटमा उहाँलाई सोध्नुहोस् होइन हामीले जहाँ मोनिटरिङ गर्छौँ हामी स्ट्रिक्टली मोनिटरिङ गर्छौँ उहाँको हालसालै सुपरभिजन भएको एउटा इन्स्टिच्युट हो अहिले लुकाउन खोज्नुहुन्छ यहाँहरू त्यहीँ मोनिटर गर्न जानुहुन्छ होइन उहाँहरूकोमा कम्प्लेन थियो जहाँ जहाँ कम्प्लेन हुन्छ हामी त्यहाँ चाहिँ मोनिटरिङ गर्न सुधार भयो उहाँहरूले सुधार गरेर दिनुभएको छ नर्स पेसेन्ट जुन ठाउँमा चाहिँ उहाँहरूले नर्स पेसेन्ट रेसियो मेन्टेन गरेका छैन हामीले रिकमेन्डेसन गरेका छौँ उहाँहरूले सुधार गरेर ल्यायो भने उहाँहरूको चाहिँ फेरि रिन्यू हुन्छ होइन भने चाहिँ उहाँको संस्था स्टप हुन्छ कति कति समयमा यहाँहरू मोनिटर गर्न जानुहुन्छ अनि यहाँहरूको टिममा कतिजना छ हाम्रो टिममा चाहिँ मन्त्रालयको टिममा 14 हुन्छ विभागको टिममा 8 हुन्छौँ होइन नर्सेस चाहिँ 1 हुन्छौँ भनेपछि मैले हेर्ने भनेको नर्सिङ पोइन्ट अफ भ्यूबाट हो र मैले नर्सिङ पोइन्ट म 1 मात्र छु मोनिटर गर्नका लागि त्यही छ विडम्बना म मित्र देवकोटा म टेको अस्पतालमा काम गर्छु 2052 एउटा नर्सिङ अफिसरको लोकसेवा खुलेको थियो त्यसपछि 62 खुल्यो जम्मा 6 अनि त्यसपछि गएर 70 खुलेको थियो र यस्तो जब मैले इक्जाम्पल एउटा मेरै तपाईँहरूले लिनुहुन्छ भने मैले 2055 मन्त्रालयको कोटाबाट बिएन पास गरेको तर मैले लोकसेवा दिने अपर्च्युनिटी 2070 मात्रै पाएँ मैले 55 बिएन गरेर अहिलेसम्म लोकसेवाको अपर्च्युनिटी जम्मा 70 एकचोटि पाउँछु भने मेरो 20 अथवा 18 र अहिले निस्के 18 जन्मिएको मेरो छोरीसँग मैले कम्पिटिसन गरेर इक्वेल फ्री कम्पिटिसनमा म आउन सक्दैन मन्त्रालयले नीति आन्तरिक भनेर खुलाउँदा खुलाउँदै नियम पास गर्दा गर्दै कसैलाई चाहिँ त्यो नियम लगाएर लोकसेवा खुल्ने कसैलाई त्यो नियम नलगाएर सबै 100% खुल्ला खुलाइदियो यसको लागि हामीले मन्त्रालयमा पहल गऱ्यौँ लोकसेवामा पहल गऱ्यौँ तर मन्त्रालयमा बस्ने सम्बन्धितले हाम्रो नर्सेसहरूको कुरा सुनिदिनु भएन अनि लास्ट उपाय के त हाम्रो अधिकार खोज्नलाई एउटा बच्चा त नरोएर केही गर्न पाउँदैन भने हामी के त लास्ट हामी जान बाध्य कहाँ भयौँ त अदालतको ढोकामा
नमस्ते म पारुल छेत्री म एन्टी करप्सन मुभमेन्टको अध्यक्ष म त्यहाँ बसेको चाहिँ अतिथिज्यूहरूलाई म भन्न चाहन्छु त्यहाँ बसेर उहाँहरूले इलिगल कुरा गरिराख्नु भएको छ भोलिन्टियर भन्ने शब्द कसले बनायो उहाँहरू भन्दै हुन्छ गर्वले श्वासज्यू कि 100 रुपियाँ दिनको दिन्छु भन्दै हुनुहुन्छ नेपालको कानुनले के भन्छ भने न्यूनतम तलब 8,300 दिनुपर्छ कोही मान्छेलाई पनि तपाईँले भोलिन्टियर रूपमा राख्न पाउनु भोलिन्टियर भनेको के हो उहाँहरूले दास राख्नु भएको छ उहाँहरू सामन्त युगको मालिक हो अनि उहाँहरूले दास राख्नु भएको छ दास भन्यो भने कोही आउँदैनन् तर नाम उहाँहरूले भोलिन्टियर दिनुभयो भोलिन्टियर भन्ने कुरा स्वैच्छिक हुन्छ उहाँहरूले कोही पनि मान्छे राख्दा 1 घन्टाको लागि पनि काममा राख्नु पऱ्यो भने नेपाल सरकारले भन्छ उसलाई पहिले नियुक्ति पत्र दिनु पऱ्यो मान्छे राख्नुभन्दा पहिले चाहिँ भ्याकेन्सी एनाउन्स गर्नु पऱ्यो अनि मात्र मान्छे राख्न पाउँछ उहाँहरू त भोलिन्टियरको नाममा राख्दै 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 शोषण गरिराख्नु भएको छ दोस्रो कुरा उहाँहरूले भन्नुभयो सभासदज्यूले पनि भन्नुभयो अर्को महासचिवज्यूले पनि भन्नुभयो प्रोडक्सन ज्यादा छ त्यही भएर चाहिँ डिमान्ड र सप्लाईको रेसियो उहाँहरूलाई यो चिन्ताको विषय होइन नेपालमा लोकसेवा आयोगले खोल्यो भने भ्याकेन्सी 50 जनाको खोल्यो भने 5,000 भर्छ अब नेपाल सरकारले के गर्ने भनेर 30,000 दिने ठाउँमा 5,000 दिन्छु धेरै प्रोडक्सन भयो भन्ने मिल्छ यो इलिगल कुरा उहाँहरूले गरिराख्नु भएको छ यसको विरुद्धमा हामी सबैले आवाज उठाउनु जरुरी छ उहाँहरूले 3-6 महिना राख्यो भोलिन्टियर त्यसपछि अर्को प्रोडक्ट आउँछ फेरि उसलाई राखिदियो दुईवटा बेडबाट सुरु भएको अस्पताल 200 बेडमा पुगिसक्यो मोटरसाइकलमा हिँड्ने साउजी त्यसको 1.5 करोडको गाडीमा चढ्नुहुन्छ तर 20 वर्षदेखि नर्सिङ पेसामा लागिरहेको मान्छे त्यहाँबाट रिटायर हुने बेलासम्ममा ऊ थाहै पनि कहिले हुन पाउँदैन ऊ कहिले थाहै हुँदैन कहिले सेक्युर्ड हुँदैन उसको सञ्चय कोष कहिले गर्दैन भोलि रिटायर भएर कमजोर भएर बिरामी भएर इलाज गर्न आउनु पऱ्यो भनेदेखि उसले कमाएको पैसाले इलाज पनि त हस्पिटल गर्न सक्दैन त्यसो भएको कारणले गर्दाखेरि यो डिबेटलाई उहाँहरू अर्कोतिर लग्दै हुनुहुन्छ उहाँहरू त इलिगल काम गरिराख्नु भएको छ उहाँहरू त सजाएको भागीदार मान्छेहरू हो नमस्कार म सृजना थपलिए हाल म गृह मन्त्रालय अन्तर्गत शाखा अधिकृत पोस्टमा कार्यरत छु र प्रशासनतिर र मैले 2067 महाराजगञ्ज नर्सिङ क्याम्पसबाट बिएन पास गरेको हो हाम्रो प्रोफेसनल्ली ब्रेन ड्रेन भयौँ हामी नर्सिङ पेसामा महिला न सम्मान न सुविधा त्यही नभएर हामी चाहिँ ब्रेन ड्रेन भयौँ हामी यस्ता धेरैजना छौँ करियर त हामीलाई चाहिन्छ त्यसैले हामी यो करियर ल्याडर ब्रेक भएको नर्सिङमा ब्रेन ब्रेक भएको कारणले गर्दा नै हामी केमा आउनु पऱ्यो एडमिनिस्ट्रेसनतिर आउनु पर्यो हस् म नमुना कार्की 2067 मैले पनि महाराजगञ्ज नर्सिङ क्याम्पसबाट बिएन पास आउट भएर 69 सालदेखि चाहिँ हाल म प्रशासनमा शाखा अधिकृतको रूपमा कार्यरत छु मेरो प्रश्न चाहिँ स्पेसल्ली नर्सिङ काउन्सिललाई यहाँहरूले चाहिँ अब नर्सिङको ब्रेन ड्रेन रोक्नको लागि केही पहल गर्नुहुन्छ कि उनीहरूलाई लाइसेन्सको इक्जाम मात्र दिलाएर विदेश पठाउने कामको एउटा एजेन्टको रूपमा काम गर्नुहुन्छ कि अथवा नर्सिङहरूको हकहितको लागि बोल्नुहुन्छ हस् म काउन्सिलबाट लिउँ यो नर्सिङ काउन्सिलले चाहिँ उहाँहरूको समस्याको समाधान गर्न सक्छ कि सक्दैन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले चाहिँ हस्पिटल दरबन्दी जुन चाहिँ कायम गर्छ नि त्यो सुरुमा नै चाहिँ हाम्रो चाहिँ यो एउटा निर्देशिका छ हाम्रो यो निर्देशिकाभित्रै नै हाम्रो चाहिँ 25 बेडदेखि लिएर चाहिँ हाम्रो मेडिकल कलेज 500-700 हजारसम्मको चाहिँ हाम्रो चाहिँ के अरे स्टाफहरू नर्सिङ स्टाफ कति राख्नुपर्छ भन्ने यसमा किटान गरेका छ तर यो लागू भएको छैन यसलाई कसरी लागू गर्ने कसले मोनिटर गर्ने यो दरबन्दी चाहिँ हस्पिटलकोमा चाहिँ कायम गर्दाखेरि नर्स तुरुन्तै कायम गर्नु पऱ्यो स्यालेरी पनि कायम गर्नु पऱ्यो भनेर चाहिँ मैले चाहिँ पटक पटक मैले आवाज उठाएको छु यो कुरामा जस्तै यहाँले शिक्षण संस्थाहरूको अनुगमन गर्नुहुन्छ नि अनुगमन गर्दा यतिका धेरै नर्सहरूले गर्ने काममा चाहिँ अस्पतालहरूले कार्यान्वयन नगरेको अथवा उहाँहरूको आचरण चाहिँ नदेखेको त पाइयो नि त कस्तो अनुगमन धेरै पाएको छौँ है अनि कस्तो कारवाही हामी निरीक्षणमा जाँदाखेरि मैले अघि भने नि निर्देशिका अनुसार मेटर्न हुनुपर्छ सुपरभाइजर हुनुपर्छ एसिस्टेन्ट मेटर्न हामीले काहीँ पनि धेरै जस्तोमा भेट्दैनौँ है त्यसपछि हामी तत्कालीन तपाईँहरूले मेटर्न राख्नुहोस् तपाईँले मेटर्न राखेर हामीलाई चाहिँ तपाईँहरूले एउटा ओसी पठाइदिनुहोस् भनेर हामी अहिले म गएको 1 वर्ष भयो जम्मा म काउन्सिलमा गएको जुन संस्थामा हामी जान्छौँ त्यो संस्थामा चाहिँ हामी यदि छैन भने हामी चाहिँ तपाईँले त्यो कागज पठाउनुहोस् अनि मात्रै तपाईँको हाम्रो कारवाहीमा अगाडि पर्छ भनेर पनि हामी चाहिँ हस्पिटल जाँदाखेरि क्वालिटी सर्भिस कसरी चाहिँ भइरहेछ भोलिन्टियर नर्सहरू छ कि छैन भनेर हामीले अहिले चाहिँ हामीले सुरुवात गरेको छौँ अब अहिले चाहिँ हामीले एउटा नर्सिङ काउन्सिलमा चाहिँ अब क्वालिटी इन सर्भिस के अरे सर्भिसको लागि भनेर एउटा समिति हामीले खडा गरेको छौँ त्यो चाहिँ हामी अधिराज्यभरिदेखि लिएर सबैको मेटर्नलाई हामीले इन्क्लुड गरेका छौँ त्यहाँ मेटर्नहरू सबैजना इन्क्लुड भएर कसरी क्वालिटी सर्भिस दिने भोलिन्टियर नर्सको समस्या कसरी समाधान गर्ने अनि त्यसपछि गएर यहाँको त काठमाडौँमा मात्रै अफिस छ नि एउटा होइन काठमाडौँ नेपालभरि कसरी मोनिटर गर्नुहुन्छ हामी चाहिँ कम्तीमा 2 जना विशेषज्ञ लिएर 1 जना बोर्ड गरेर बोर्डको मेम्बर गरेर हामी निरीक्षण हजुर हस् ताराजी नर्सहरूको समस्या सुन्नुभयो यहाँले अब यो नर्सिङ एसोसिएसनले के गर्छ उहाँको हक अधिकारमा बोल्ने राइट यहाँलाई छैन नेपाल सरकारमा अहिले त नेपाल सरकारले त के गर्छ मासिकालाई प्रमोट गरेर अनमी भनेर लाइसेन्स नभएको काम नर्सलाई पनि काम गराएको छ
लाइसेंस कुरा निकाले नि नेपाल सबभन्दा त हामीलाई समस्या नेपाल सरकारबाटै छ नेपाल सरकारको हस्पिटलमा नर्स पेसेन्ट रेसियो काम मेन्टेन भएको छैन नर्स नेपाल सरकारले लाइसेन्स नभएको नर्सलाई काम गराएको छ नेपाल सरकार लोकसेवा खुलाउँदैन हाम्रा बहिनीहरूले मास्टर लेभल गरेकालाई दस वर्षसम्म पाँच वर्षसम्म स्टाफमा राख्छ भने कसरी उनीहरूलाई चाहिँ उनीहरू जस्तो भनौँ वार्ड मेट्रोन चाहिँ सय बेडको हस्पिटल मेट्रोन मास्टर गरेको हुनुपर्छ अथवा ब्याचलर गरेको सुपरभाइजर हुनुपर्छ त्यो नेपाल सरकारले पनि गरेको छैन अनि प्राइभेटमा नेपाल सरकारले गरेर कसरी हेर्छ स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागले नै आफै मेन्टेन गरेको छैन त्यहाँ नै बस्ने मान्छेहरू चाहिँ के भन्ने मैले कसरी शब्द भनौँ होइन उहाँहरूले नै राम्रो काम गर्नुभएको छ भने भनौँ न मैले होइन त्यस्तो भएको छ र अर्को चाहिँ नर्सिङ एसोसिएसनले चाहिँ बारम्बार आवाज उठाएको छ हामीले बारम्बार हाम्रो योभन्दा पहिला हाम्रो यो मेरो पालीमा त होइन योभन्दा पहिला स्ट्राइक भएर कति दिन हाम्रो बन्दै ताला पनि लगायौँ हामीले त्यस्तो गरेको छौँ हामीले अहिले पनि जस्तो स्वास्थ्य मन्त्रालयमा हामीले एउटा महाशाखा खडा गरेर 60,000 नर्स नेपालमा छन् भने अरू चाहिँ चिकित्सा महाशाखामा राखेको छ हामी महिला भएकै नाताले किन 99% महिला नर्सहरू महिला छन् अनि हामी चाहिँ पोलिसी लेभलमा हामी पुग्न सक्दैनौँ पोलिसी बनाउने बेला हामीलाई बोलाउँदैन प्राय लोग्ने मान्छे बोलाउँछ प्राय अरू पेसाको मान्छे बोलाउँछ पेसा गरी पनि बोलाउँछ अनि त्यो नभएकोले हामी के भने पछि परेको छौँ लोकसेवामा कतिसम्म लोकसेवाले गल्ती गर्छ भने अहिले अनमीलाई क्वेसन सोधेको बिएससी नर्सिङको सोधेको छ इङ्ग्लिसमा सोधेको छ अनमीले नेपालीमा पढाइन्छ बिएससी नर्सिङ क्वेसन सोधेको छ लोकसेवामा अनि अनमी पास गर्छ अनि स्टाफ नर्स जात दिने मान्छे बिएससी जात बिएससी पढेका अनि स्टाफ नर्स पढेका मान्छेहरूले अनमीमा जात दिएका छन् पोस्ट नखुलेर अनि उनीहरू पास भएको छ अनमी वञ्चित भए भन्दाखेरि यस्तो प्रकारको छ नेपाल सरकारको क्रियाकलाप त्यसले गर्दा हामी चाहिँ पीडित भनेको यहाँहरूको कुरा सुनिँदैन हाम्रो हामीले धेरैपल्ट आवाज उठाएको छौँ हामीले के भनेको छौँ यो लामो समयसम्म दरबन्दी खुलेको छैन नि यसको लागि हामीले प्रेसर दिएको छौँ हामीले नर्स पेसेन्ट रेसियो मेन्टेन गरेर भनेको छौँ नर्सिङ एसोसिएसनले बारम्बार आवाज उठाएको छ नर्सको महाशाखा खडा गरेर भन्यो 50 सालमा महाशाखा कोल्याप्स गर्यो स्वास्थ्य मन्त्रालयले बारम्बार हामीले भनेको छौँ महाशाखा खडा गर भनेर यो कुरा चाहिँ सुनवाई भएको छैन अहिलेसम्म नर्सिङको कुरा ओझेलमा परेको छ हजुर गोपीजी तपाईँहरूलाई त भोलिन्टियर लगाउने त अधिकारै रहन्छ अनि कसरी लगाउनु भएको छ कुन कानुनमा रहेर यहाँले भोलिन्टियर काम लगाइरहनु भएको छ भोलिन्टियर भनेर चाहिँ मेरो विचारमा हस्पिटलहरूले मागेर तपाईँहरू आउनुहोस् भनेर भोलिन्टियर म गरेकै छैन अब आएपछि राख्न पाइँदैन नि कसैलाई काम लगाएपछि त तपाईँले पे गर्नुपर्छ जब जो मान्छेहरू आउनुहुन्छ आएपछि आफ्नो आफ्नो हस्पिटलको पोलिसी छ है यो माया गरेर उहाँहरूलाई बोलाउनु भएको सुन्नु हस्पिटलको पोलिसी काम चाहिएर यस सुन्नुहोस् अब कस्तो हुन्छ हामीलाई काम चाहिएर होइन हामीलाई एउटा पनि भोलिन्टियर चाहिँदैन हामी आफ्नो दरबन्दी छ दरबन्दीभन्दा एक्स्ट्रा भएको मात्रै भोलिन्टियर लिने हो हामी कहाँ जति हामीले कर्मचारी रेसियोको कुरा आयो हाम्रो रेसियो अनुसारको हाम्रो कर्मचारी आफ्नै छ हामी कहाँ एक्स्ट्रा जब उहाँहरूलाई प्र्याक्टिकल गर्नुपर्ने हुन्छ पढ्नुपर्ने हुन्छ अरू कुनै कारणले केही दिनुभयो भने हाम्रो प्र्याक्टिस चालिसवटा बराबर एउटा राखेको कहीँ कहीँ होला तर सबै ठाउँ त्यस्तो छैन होइन त्यो मिल्दैन त्यो मिल्दैन भने त्यसलाई चाहिँ नियमनकारी निकाले हेर्नु पऱ्यो कारवाही गर्नु पऱ्यो हामी त्यसलाई साथ दिन तयार छौँ र धेरै नर्सको बहिनीहरूलाई यसलाई अन्यथा नलिनुहोला धेरैजना चाहिँ विदेश जाने हिसाबले पनि पढ्नुहुन्छ तपाईँहरू उत्पादन गर्नुहुन्छ तर तपाईँ रोजगारी दिन सक्नुहुन्न त्यसपछि विदेश जान पढ्नु भएको छ भनेर यहाँले विदेश पठाउनको लागि शिक्षण अस्पताल खोल्नु भएको होइन होइन विदेश पनि पठाउनु पर्छ स्वदेशी मात्रै जागिर पनि हुँदैन विदेश पनि गर्नुपर्छ विदेशको नेपालमा आएर काम पनि गर्छ विदेशबाट आएर नेपालमा पढ्ने व्यवस्था पनि हुनुपर्छ धेरै कुराहरू छ यसको हाम्रै अस्पतालको कुरा गर्ने हो भने हामी कुनै पनि नर्सहरूको हामीले भोलिन्टियर अहिले छैन र उहाँहरू यो पहिला हामीले भोलिन्टियर जुन मान्छेहरू भोलिन्टियर राखेको हो मेरो नागरिक कम्युनिटी अस्पताल नागरिक कम्युनिटी हस्पिटल गठाघर मेरो अस्पतालको कुरा उठेकोले मैले अलिक होइन तपाईँ सबै अस्पतालको महासचिव सुन्नु होइन मैले मेरै जस्तो होस् भन्ने मैले अरू होइन तपाईँ नभए किन महासचिव बन्न जानुभयो होइन म होइन भन्ने छैन नि हामीले चाहिँ सर्टेन टाइम 3 महिनाको टाइम चाहिँ इन्टर्नसिप भएर लिन्छौँ होइन त्यो चाहिँ अब सिकाउन बुझाउन त्यो नर्सिङ पेसा नर्सिङका दिदीबहिनीलाई सबैले थाहा छ एउटा नर्सको न्यूनतम पारिश्रमिक भनेको 17,780 सरकारी सरकारीले जे कार्यान्वयन गर्यो तपाईँले पनि त्यही कार्यान्वयन गर्नुपर्छ नि जरुरी छैन तपाईँले कति दिनलाई भने हामीलाई सुन्नुहोस् हामीलाई कति दिनुपर्छ कहाँ लेखेको छ मलाई हामीलाई सुन्नुहोस् हामीलाई त्यो बाध्यकारी छैन हामीलाई हाम्रो चाहिँ न्यूनतम सरकारी न्यूनतम तलब तोकेको छ न्यूनतम तलब चाहिँ नेपाल सरकारले समय समयमा राजपत्र प्रकाशित गरेर दिने हो र एउटा कुरा के हो भने सरकारीले सरकारी हक खोज्नको लागि सरकारले सुविधा पनि दिनुपर्छ भारतमै हेर्नुहोस् ठुल्ठुलो हस्पिटल खोले भनिदिनुहोस् न तपाईँले कति दिए पुग्छ भनेर भनिदिनुहोस् न एकचोटि कति दिए अहिले हामीले मोटामोटी 10-12 हजार रुपियाँ दिएको छ हामीले स्यालेरी 8,000 न्यूनतम हो कसैले 8,000 दियो भने पनि 8,000 भन्दा कम चाहिँ दिन पाइँदैन भन्ने मात्रै हो त्योभन्दा बढी दिन चाहिँ कसैलाई पनि रोकेको छैन हस् बंशीधर मिश्रजी हजुर धेरै प्रश्न आएको छन् होइन अब यसमा के छ भने हामीले
समस्या अत्यन्त गम्भीर भएको हुनाले यसलाई चाहिँ नि के छ मान्छेमा पीडा छ त्यो पीडा उहाँहरूले बोलिरहनु भएको छ सरकारी निकायहरूले ठिक ढङ्गले काम गर्न सकिरहेको छैन तर के छ भने यो सबै कुराको समाधानको दिशामा हामी सबै मिलेर जानुपर्छ अब धेरै कुराहरू आइसकेका छ यसमा जस्तै नर्सिङ कलेजहरू नै किन धेरै खोल्ने त जब पहिलेदेखि प्लान छैन यो सरकारको कुनै प्लान छैन कति चाहिन्छ के चाहिन्छ भन्ने पनि आएको छ यो सम्बन्धी पनि नयाँ नयाँ आयोग बनेर अब पाँच वर्षको लागि बन्द गर भन्नेसम्म भनिसक्यो होइन र अर्को के छ भने एउटा नयाँ सिद्धान्त पनि के हो भने नि क्वालिटी एजुकेसन दिइसकेपछि त्यो देश वा विदेशमा आफै मार्केट खोजेर जान सक्छ भनेर पनि एजुकेसनमा प्रतिबन्धै चाहिँ नलगाउने क्वालिटीमा कन्ट्रोल गर्दै जाने पूर्वाधारमा कन्ट्रोल गर्दै जाने यस्ता कुराहरू माध्यममा गरिरहने आफू फस्टाउने हजुर आफू फस्टाउने हो कि होइन त्यो त गएर उनीहरूसँग बुझ्नु होला अहिले हाम्रो राष्ट्रकै नीति के हो भने राष्ट्र बेरोजगारी समस्या बेरोजगारी यतिका धेरै उत्पादन भएको छ तपाईँ एउटा राजनीतिक कर्मी अनि यो समस्याको समाधान गर्न यहाँ समाधान गर्नको लागि हामीसँग उपाय छ उपाय गर्नुपर्छ तपाईँहरूलाई साथ लिएर गर्छौँ त्यो के हो त भन्दा अघि कुराहरू उठ्यो एक नम्बरका कुरा के हुन् भने दरबन्दीहरू सिर्जना गर्ने त्यसको पनि मापदण्ड छ डब्लुएचओको छ हाम्रो अहिले ब्लु निलो किताब उहाँले गर्नुभयो नेपालमा पहिलोचोटि मैले हो त्यो निकालेको केही पनि थिएन ऐन पनि मैले प्राइभेट बिलको रूपमा संसदमा पेस गरेका थिएँ यस सम्बन्धमा यो खास गरी निजी क्षेत्रमा कसरी पूर्वाधार पुरा गर्ने भनेर नभएपछि म मन्त्री भएर पहिलोचोटि निक्लेको मेरै पालामा हो त्यसपछि अहिले त्यसलाई चाहिँ रिभाइज भएको छ अर्थात् हामी डिपली कन्सर्न छौँ कि यसमा सबै कुराहरू नर्सको सङ्ख्या कति हुनुपर्छ यसलाई सधैँ हामीले अपडेट पनि गर्नुपर्छ जनसङ्ख्या बढ्दै जाँदा त्यसै कारण त्यो एउटा सोलुसन छ दोस्रो सोलुसन के छ भने क्वालिटी हामीले चाहिँ नि राम्रो गरिदिएपछि उनले अरू ठाउँमा पनि प्रेस्टिजियस जब पाउँछ अरू अरू कुराको हिसाबले हाम्रा दिदीबहिनी जान हुने र प्रेस्टिजियस जब गर्न जान विदेशमा जान नहुने हो र त्यो त राम्रो कुरा हो नि डाक्टर जान हुने नर्सिङ जान किन नहुने अहिले 30,000 नर्सहरू विदेशिएका छन् तर त्यतिकै सङ्ख्यामा डक्टरहरू त विदेशिएका छैन नि त डक्टरहरू स्वदेशमै खपत भएका छन् तर 60,000 महिलाको समस्या त महिलाकै समस्या हो भनेर यहाँहरू जस्तो नीति निर्माताले नसुनेको देखियो नि त यो त एकदमै हामी गम्भीरतापूर्वक सुनेका छौँ तर गर्न नसकेका कुराहरू छन् यो मुलुकमा अहिलेसम्म गइसकेको 30,000 बाहिर गएर काम गर्नुभएको छ भने यो खुसीको कुरा हो यसमा दुःखी मान्नु पर्दैन उनीहरू अरबमा गएर लेबर गर्न गएका होइनन् कमसेकम वा इजरायलमा गएर केयर टेकर गएर नेपालमा नेपालको नेपाली जनताको सेवा गर्ने अस्पताल खोल्ने अहिले यो ग्लोबल भिलेज भइसक्यो संसार तपाईँलाई क्वालिटीको म्यान पावर आफ्नो मुलुकमा छैन भने बाहिरबाट आउँछ अर्को ठाउँमा चाहिन्छ बाहिर जान्छ यसले त राम्रो अपर्च्युनिटी सिर्जना गर्यो यो सबै कुरा स्वाभाविक हो मुख्य कुरा के हो भने हाम्रा चेलीबेटीहरूले जो नर्सिङ पढेका छन् उनीहरूले रोजगार पाएनन् यो समस्याको विषय हो उनीहरूमाथि रोजगार नपाउँदा अनेक खालका शोषण भए उनीहरू चाहिँ कम मूल्यमा काम गर्न बाध्य भए अगाडि पढ्नको लागि भोलिन्टियर काम गर्न बाध्य भए किन एक्सपिरियन्स सर्टिफिकेट त चाहियो यो म्याच भएन सर्टिफिकेट किन दिने मलाई भनिदिनुहोस् नर्सिङ काउन्सिलले नर्सिङको सर्टिफिकेट दिने मात्रै होइन उसले गुणस्तर जाँच गरेर यो क्वालिफाइड म्यान पावर हो भनेर दिने उसको काम हो दिनुपर्छ नेपाल मेडिकल काउन्सिलमा डक्टरले त्यहाँ पास गर्यो भने उसले भोलिन्टियर गरेर नपर्ने नर्सले किन गर्नु पर्ने अब डाक्टर पनि गर्न थालिसक्यो यो त के हो भने उनीहरूको पनि क्राइटेरिया त्यस्तो बनाएको छ एक वर्ष दुई वर्षको पढ्नको लागि र जब पाएन भने भोलिन्टियर गर्छ गर्नुहुन्छ क्या म तपाईँलाई देखाइदिन्छु अहिले अहिले बिडिएस गरेको बिर होस्टेलमा गरिराखेको छ अरू अन्य अस्पतालहरूमा गरिरहेको छ एमबिबिएस पनि बढ्दै गयो अब त्यस कारण यो के हो भने यो नमिलेका कुरा हो यो नमिलेका कुरा हो र अर्को कुरो के छ भने इलिगल म उहाँलाई च्यालेन्ज गर्छु इलिगल छ भने मुद्दा हाल्नुहोस् र भोलिन्टियर इलिगल छैन म उहाँलाई च्यालेन्ज गर्छु म ल बनाउने मान्छे हो तपाईँले जे पायो त्यो बोल्न पाउनुहुन्न करार ऐन अनुसार सम्झौता अनुसार मान्छेले स्वयं सेवा गर्न आउँछ भने उसले गर्न पाउँछ उयो कहीँ इलिगल इलिगलको कुरो उठ्दैन अर्को कुरो यो मुलुकमा नियमनकारी निकायहरू छन् यदि चाहिँ पैसा दिएको छैन उनीहरूलाई उचित ज्याला परिश्रम दिएको छैन भने यसमा उनीहरूले हडताल पनि गर्न पाउँछन् उनीहरूले युनियन खोल्न पाउँछन् हामीले त्यसमा प्रोत्साहन गरेका छौँ र त्यो न्यूनतम तलब सुविधाहरू दिनुपर्छ यो कुरामा हामी साथै अगाडि बढ्न सक्छौँ मैले स्वास्थ्य सेवाकै पुनर्संरचना स्वास्थ्य मन्त्रालयकै पुनर्संरचना गर्नुपर्छ भनेर प्रस्तावै राखेको छु मैले जिल्ला जिल्लामा स्वास्थ्य सेवा निर्देशनालय खडा गर्नुपर्छ र उसैले अधिकार दिनुपर्छ यो एउटै लोकसेवा आयोग यहाँ बसेर अनि त्यसपछि त्यो वर्षौँ नखोलिदिने यो हुनु हुँदैन यस्ता कुराहरूलाई मिलेर एसोसिएसन काउन्सिल सरकार निजी क्षेत्र सबै सरकारवाला बसेर यसलाई समाधान गर्नुपर्छ अनि मात्रै यो समाधान हुन्छ ताराजी यो उहाँले भन्नुभयो भोलिन्टियर लाउन पाइन्छ भनेर यो नर्सिङ ऐनमा छ भोलिन्टियर लाउन पाइन्छ यो नर्सिङ ऐन भोलिन्टियर श्रम शोषण गर्न मैले के भन्छ भने श्रम शोषण गर्न कसैको पनि पाइँदैन बिना भोको पेट कसैलाई पनि काम गराउनु पाइँदैन
त्यसले गर्दाखेरि बाध्य पारेर जस्तो भनौँ न अब घरमा परिवारमा पाँच सात लाख दस लाख खर्च गरेर उसले पढेर आयो पढेर आएपछि बाबुआमाले के खोज्छ उसले त समाजलाई पनि म काम गर्न गएको छु भने देखाउन पनि भोलिन्टियर गर्न थाल्यो होइन यसले गर्दाखेरि कसैलाई पनि भोलिन्टियर भोको पेट कसैलाई पनि काम गर्न पाइँदैन र श्रम अहिले पनि गराउन पाइँदैन भने हामी ओजेलमा परेको कारण के छ भने माथिमा आयोग भनेर एउटा गठन गर्यो माथिमा आयोगमा नर्सको धेरै कुरा निकालेको छ तर त्यति त्यसमा एउटा पनि नर्स राखेन कुनै नर्स पनि हामी त्यसमा गएर हामीले त्यो आयोग बनाउँदाखेरि नर्सको नाम पनि छैन नर्स त्यहाँ काम गरेको पनि छैनौँ नर्सिङको अनमी बन्द गर्ने स्टाफ नर्सलाई यसो गर्ने भनेर राखेको छ कसैले कसले अधिकार दियो र अर्को कुरा के भन्छु भने माथिमा आयोगले के भनेको छ भने स्टाफ नर्सबाट मात्रै सेवामा प्रवेश गर्ने भनेको छ बिएससी नर्स गरेको मान्छे कहाँ जाने बिएससी नर्स जस्तो एमबिबिएस गर्ने साथी एउटा एमबिबिएस गरेर एउटा साथी आइएससी गरेर एउटा चाहिँ बिएससी नर्सिङ गर्यो एमबिबिएस गर्नेले एमबिबिएसमा जान पाउने आठौँ तह जाने अनि बिएससी नर्सिङ गर्ने साथी चाहिँ पाँचौँ तहमा स्टाफ नर्समा लोकसेवा दिनुपर्ने भन्दाखेरि यो कसरी अहिले हामीले त के अहिले हामीले हेर्छौँ अब हामीले सरकारसँग गुहार्छौँ र हामी अब आन्दोलन जानुभएको हाम्रो विकल्प केही पनि भएन हजुर सभासदज्यूले के भन्नुभयो भने म चाहिँ पावलजीलाई चाहिँ उ गर्छु म चुनौती दिन्छु मुद्दा हाल्नुहोस् भनेर म जानकारी गराउँ हामीले एन्टी करप्सन मुभमेन्टको तर्फबाट विराटनगरको सम्पूर्ण नर्सिङ होमहरूलाई हामीले श्रम कार्यालय मुद्दा हाल्यौँ उहाँहरूले श्रम शोषण गरिराख्नु भएको छ भोलिन्टियरको नाममा भनिसकेपछि श्रम कार्यालयले उहाँलाई चिठी पठाएको छ चिठी पठाइसकेपछि उहाँहरूको संस्था मार्फतै उहाँ हुनुहुन्छ महासचिव उहाँको संस्थाले के भन्नु भने हामी श्रम ऐन अन्तर्गत पर्दैनौँ त्यस कारणले गर्दाखेरि हामीलाई यसो पर्दैन भनेपछि श्रम कार्यालयले फेरि चिठी पठायो तपाईँ श्रम ऐन अन्तर्गतै पर्नुहुन्छ भनेको छ राष्ट्रिय मानव अधिकार आयोगले पनि भन्यो एन्टी करप्सन मुभमेन्टले उठाइरहेको विषयमा तत्काल कारवाही अगाडि बढाइकन हामीलाई जानकारी गराउनु भन्यो त्यसपछि सम्पूर्ण चाहिँ हस्पिटलहरूलेलाई भनेको छ कि तपाईँहरूको चार वर्षदेखिको आय व्यय बुझाउनुहोस् तपाईँहरूको अडिट रिपोर्ट तपाईँहरू कसलाई स्टाफ राख्नुभएको छ उहाँहरूलाई भ्याकेन्सी खोलाएर राख्नु भएको छ कि छैन कति सेवा सुविधा दिनुभएको छ कुन पद दिनुभएको छ उहाँहरूलाई दिइरहेको तलबको तिन महिनाको चाहिँ उहाँहरूले गरेको हस्ताक्षर सबैको फोटोकपी दिनुहोस् भनेर उसले चिठी पठाइसकेपछि अहिले टोटल प्राइभेट नर्सिङ होमहरूले एउटा के चिठी पठायो भनेदेखि उनीहरूले चाहिँ हामी कहाँ काम गर्ने स्टाफ नर्सदेखि लिएर अन्य स्वास्थ्यकर्मीहरू चाहिँ कोही पनि हामी कहाँ फुल टाइम होइन पार्ट टाइम हो अरू हस्पिटलमा पनि काम गर्छ चारतिर काम गर्छ त्यस कारणले गर्दाखेरि हामीले दिन मिल्दैन उनीहरूलाई चाहिँ नियुक्ति पत्र भनेको छ यो विषयमा मैले नानलाई पनि एउटा पत्र पठाएको छु कति घन्टा काम गर्दाखेरि उसलाई फुल टाइमको भन्ने र मैले चाहिँ उहाँ म्यामहरूलाई पनि चिठी पठाएको छु जबकि आठ घन्टादेखि तेह्र घन्टासम्म काम गराउँछ उहाँहरूले विनिमय पनि बनाउनुहुन्न राति तेह्र घन्टा कन्टिन्यू कारवाही गर्नुहुन्छ तेह्र घन्टा ड्युटी गराउनुहुन्छ उहाँहरूले खाना खानु नदिने उहाँले भन्नुहुन्छ तपाईँहरूको कुन कुन निजी अस्पतालहरूले विनियम बनाएको छ कि नर्सलाई यति तलब दिने यति समयपछि यो यो दिने भनेर विराटनगरको त एउटा पनि कुनै अस्पतालले हालेको छैन हामीले सबैलाई मुद्दा हालेको छौँ र अब हामी देशभरिकोलाई हाल्न आएको छौँ यहाँ काठमाडौँमा आएर हामी देशभरिलाई हालेछौँ नमस्ते मेरो नाम अस्मिता पौडेल र प्रोफेसनल्ली म एउटा स्टाफ नर्स पनि हो अस्मिताजी तपाईँ त एउटा जी फन्डको कर्मक युनियन हो यो हुनुहुन्छ र आफै पनि नर्स हुनुहुन्छ कतिपय यहाँहरूकोमा पनि उजुरी आउँछन् होला तलब नपाउँदा भोलिन्टियरली काम गर्दाखेरि प्रमोसन नहुँदा तपाईँकोमा कस्तो खालको उजुरी आउँछ त्यो भनिदिनुहोस् न एउटा बिएन र बिएससीको उचित पद नभएको कुराहरू भयो हस्पिटलमा इभन हस्पिटलको मात्रै कुरा होइन नर्सिङ कलेजमा पनि पढाउने शिक्षकले चार महिना पाँच महिना एक वर्षसम्म तलब नपाएर मुद्दा लडेको पनि स्थिति छ श्रम मन्त्रालयमा भनेपछि त्यो पनि नर्सिङ इस्युज नै हो अर्को बारम्बार हामी एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हरेक मदरको अधिकार हो भन्ने कुरा गर्दै आएका छौँ भने त्यो कुरा हामी आफैबाट त्यो अधिकारबाट हामी वञ्चित हुनु भनेको कतिसम्म चाहिँ पीडा छ त हाम्रो होइन त्यो कुरालाई कसरी जान्छ एसोसिएसनले लाने हो कि अथवा राज्यको जिम्मेवारी हो कि र त्यस्तै गरी अर्को मैले पोइन्ट आउट गर्न खोजेको के कुरा हो भने जबसम्म रिटायरमेन्ट हुन तबसम्म रिप्लेसमेन्ट पनि हुन गाह्रो छ त्यही भएर एज क्राइटेरिया राखेर अथवा मेडिकल कुनै स्ट्यान्डर्ड फर्मेटहरू राखेर चाहिँ नर्सिङ रिटायरमेन्टको सिस्टम ल्याउनु पऱ्यो र अब भएका भोलिन्टियरहरू एक त दरबन्दी अनुसारकै पनि छैनन् होइन तर पनि त्यो रिटायरमेन्टको सिस्टम आयो भने केही हदसम्म रिप्लेसमेन्ट गर्न सकिन्छ कि भन्ने मेरो भनाइ म किरण बज्राचार्य नर्सिङ क्याम्पस महाराजगञ्जको प्रोफेसर र अहिलेको समसामयिक विषयलाई हामीले हेर्दाखेरि एउटा बेसिक निड एउटा नर्सले पाउनुपर्ने सुविधा एउटा हात मुख जोड्नलाई एउटा खानालाई एउटा बेसिक निड भन्छौँ हामी त्यो एकदमै लो लेभलको निड त फुलफिल भएको छैन भने नर्सिङलाई हामीले कसरी उत्थान गर्ने कसरी अगाडि लैजाने जबकि शिक्षाको क्षेत्रमा हेऱ्यौँ भने नर्सिङलाई पिएचडीसम्म पुर्याइसकेको छौँ भने
हामीले हाम्रो नर्सेसहरूलाई कतिसम्म हामीले चाहिने यसरी चाहिने बर्नआउट सिन्ड्रोममा हामीले सर्भाइभ गर्न दिने हाम्रो नर्सेसहरूलाई, एउटा नर्स एउटा बेसिक ह्युमेन निड भएको एउटा मान्छेलाई एउटा कमोडिटीको रूपमा हेरिरहेको छ, एउटा टेन्डर आह्वान गरेर हाम्रो नर्सेसहरूलाई जसले लो स्यालेरीमा चाहिँ उसले एप्लिकेसन हाल्छ सी विल बी सेलेक्टेड फर द जब यस्तो कन्डिसनमा छ। बाहिर हेऱ्यो भने हामीले जिल्ला बाहिर हेऱ्यो भने रिटेन्सन नै छैन हाम्रो नर्सेसहरूलाई, यो फिजियोलोजिकल निड नै हाम्रो पुरा भएको छैन, खानालाई बस्नलाई सुविधादेखि लिएर यसलाई हामीले चाहिने सम्बन्धित निकायले हेर्नु परेको छ। र नर्सिङमा हेर्नु भने हामीले नर्सले केही मात्रै गर्दैन, एउटा बेसिक निडलाई एउटा पेसेन्टलाई फुलफिल गर्छ भने एउटा कार्डियक नर्स, एउटा हेमोडायलाइसिस नर्स, एउटा ट्रान्सप्लान्टमा सर्जरी गर्दाखेरि गर्ने नर्स हाम्रो एकदम अग्रज भूमिका छ भने हामीलाई रिकग्निसन छैन हाम्रो देशमा अहिले। म लक्ष्मी भट्टराई, अब जुन हस्पिटललाई हामीले मन्दिर ठानेर जान्छौँ, त्यहाँका डक्टर नर्सहरूलाई हामीले भगवान् ठान्छौँ, उहाँहरूको यति धेरै समस्या रहेछन् मलाई यहाँ आएर थाहा भयो होइन, त्यो कारणले पनि होला उहाँहरूलाई इरिटेट भएको। अनि हामीले चाहिँ हाम्रो जुन उपचार गर्नुहुन्छ उहाँले हाम्रो समस्या सुनिदिनुहुन्न, झर्किनुहुन्छ हामीसँग, बोल्दिनुहुन्न, अनि त्यो चाहिँ सर्वसाधारण र सम्पूर्ण देशभरिका बिरामीहरूको पक्षबाट मैले बोलेकी छु। सबैजनाले चाहिँ बिरामी र सर्वसाधारणलाई चाहिँ त्यस्तो व्यवहार नगरिदिनु होला र आफ्नो निकाय समस्या जे छन् त्यो चाहिँ समस्याको समाधान होस् सबैको। नमस्कार, म ओमकला पौडेल शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पताल टेकुबाट, र टेकुबाटै भएको हुनाले हामीले चाहिँ हेल्थ हजारका कुरा पनि अझ बढी यो समग्र नर्सेसहरूले भोग्नु परेको समस्या हो। नर्सेसहरू मात्र नभएर सायद हेल्थ प्रोफेसनमा काम गर्ने सबैलाई हेल्थ हजार र हेल्थ रिस्कको कुरा चाहिँ आउँछ नै, र त्यसमा पनि हामी अझै कम्युनिकेबल डिजिज हस्पिटलमा काम गर्दा अझ बढी भोगे के छ भने हामी एज अ हेल्थ प्रोभाइडर हामी चाहिँ हेल्थ प्रोभाइडर चाहिँ छौँ तर हाम्रो लागि रिस्क कति छ त भनेर हामीलाई हेर्ने निकाय कोही पनि छैन। हामीले डिफ्रेन्ट किसिमका रोगसँग भिड्नुपर्ने हुन्छ, उहाँहरूको केयर गर्नुपर्ने हुन्छ, जस्तै ब्लड बर्न रोग रगतबाट सर्ने रोगहरू हुन सक्छन्, त्यसमा हामीले डाइरेक्ट इन्भल्भ हुनुपर्ने हुन्छ, अपरेसनका केस हुन्छन्, क्यानुला लगाउनु पर्ने हुन्छन्, हामी कति साथीहरू छौँ जसले चाहिँ विभिन्न किसिमले प्रिक गरेर एचआइभीका औषधिहरू पनि खाएका छौँ भने त्यस्तै सर्भिस प्रोभाइड गर्दा गर्दै टिबी सर्ने र विभिन्न किसिमका रोगबाट हामीलाई हजार चाहिँ भइ नै राखेको छ, र त्यो हजारलाई सम्बोधन गर्न नेपाल सरकारले सायद कतै पनि उल्लेख गरिएको चाहिँ मैले पाएको छैन। म रमिला चौलागाई, म कार्यरत वीर अस्पताल, जस्तै स्कुल हेल्थ नर्स, इन्डस्ट्रियल नर्स, फ्याक्ट्रीहरूमा होइन तिनीहरूमा पनि हामीले चाहिँ हाम्रो नर्सिङ कन्जम्सन गराउन सक्छौँ नि, त्यहाँ पनि किनभने कर्मचारीहरू हुनुहुन्छ, त्यहाँ पनि काम गर्ने कामदारहरू हुनुहुन्छ, त्यहाँ पनि हाम्रो नर्सिङको चाहिँ दरबन्दीहरू त्यहाँ क्रिएट गर्न हामीले पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद यहाँलाई। हामी प्रसूति गृहमा विकास समिति अन्तर्गतमा छौँ। विकास समितिको एउटा आफ्नो रुल कस्तो छ ल्याडर भन्दाखेरि सुन्दै हाँसो लाग्ने, सुरुमा चाहिँ 18 महिनासम्म भोलिन्टियर गराएको हामी कहाँ उदाहरण छ 18 महिना, त्यसपछि ज्यालादारी गराएको 12 वर्षसम्मको उदाहरण छ, र त्यसपछि करारको उदाहरण 18 वर्षसम्म छ। अब यो सबैलाई जोडेर हेर्नुहोस्, कोही व्यक्ति यहाँ हुनुहुन्छ पेन्सन पकाउने 40 वर्षपछि 40 पुग्छ ठ्याक्कै, थाहै हुने बेलामा ठ्याक्कै पेन्सन पाक्छ उसको, हातमा लिएर के जाने? हामी पीडामा छौँ सबैजना त्यहाँ प्रसूति गृहमा। हामीसँग आज आउने सामने हुनुहुन्छ सभासदज्यूहरू, आसीन व्यक्तिहरू, कि हाम्रो कुरा त्यहाँसम्म नपुगेकै हो त, कि हाम्रो प्रशासनले हिलासुस्ती गरेको हो? हस्, धन्यवाद यहाँलाई। नमस्ते, मेरो नाम रोमा राउत, म महाराजगञ्ज नर्सिङ क्याम्पसमा बिएससी नर्सिङ फोर्थ इयरमा अध्ययनरत स्टुडेन्ट हुँ। अनि बिएससी नर्सिङ प्रोग्रामले आयो यहाँ त के बुझ्यो भन्दाखेरि, बिएससी नर्सिङ प्रोग्राम भनेको त बाहिर पठाउनुको लागि प्रोडक्सन गरेको जस्तो बुझियो यहाँनिर अहिलेसम्ममा चाहिँ, होइन भनेपछि हाम्रो यहाँनिर केही काम छैन, हामीलाई खै त प्लेसमेन्ट, हामी जबकि मिनिमम हाम्रो खर्च 10 लाख रुपियाँ लाग्छ मिनिमम, पनि बाहिरको त कुरै नगरौँ, हाम्रो आफ्नै फ्रस्ट्रेसन छ हामी बाहिर जानुमा, हामी बाध्यताले गइरहेको छौँ, किन हाम्रो लागि यहाँ प्रपर एडजस्टमेन्ट भएन, प्लेसमेन्ट भएन, यो कुरा चाहिँ सुनिदिनु पऱ्यो। नमस्ते, म ममता मल्ल, म हाल चिरायु नेसनल हस्पिटलमा कार्यरत छु। जसरी हामीले अब नर्सहरूले नाइट ड्युटी गर्नु परेको हुन्छ, हामीलाई ट्रान्सपोर्टेसन फेसिलिटी छैन, र हामी चाहिँ घरि ढिलो हुन्छ, घरि गाडी पाउँदैन, घरि राति हुन्छ, त्यसले गर्दाखेरि हामीलाई काम गर्न पनि गाह्रो भइरहेको हुन्छ, र अर्को बन्दको बेलामा पनि हामी अब कति टाढा हिँडेर जानुपर्ने हुन्छ कि, जुन हामीलाई अब हस्पिटलले चाहिँ हामीलाई ट्रान्सपोर्टेसन फेसिलिटिजहरू दिनुपर्ने हुन्छ। हस्, धन्यवाद यहाँलाई। म गोपीजी, एउटा चाहिँ स्वास्थ्य जोखिम होइन उहाँहरूको ठुलो समस्या, अस्पतालहरूले उहाँहरूको रिस्कलाई पनि कहिले ध्यान दिएको छैन र उहाँहरूलाई सुविधा पनि दिएको छैन भन्ने कुरा उठ्यो। त्यस्तै गरी यातायातको सुविधा पनि छैन, उहाँहरूले त ड्रेस पनि आफै भोलिन्टियर भनेको छ, ड्रेस पनि आफै किनेछ,
त्यसैगरी न्यूनतम पारिश्रमिक जुन करिब 18,000 रुपैयाँ दिनुपर्छ सरकारले भने तपाईँहरूलाई त्यो छुट कसले दियो? त्यो न्यूनतम सरकारले दिनुपर्छ भने हामीलाई बाध्यकारी होइन. जस्तै अघि सरले भन्नुभयो हाम्रो चाहिँ श्रम ऐन 2048 बमोजिमको पनि पारिश्रमिक न्यूनतम पारिश्रमिक पाएको छैन भन्ने कुरा गर्नुभयो. त्यो चाहिँ अन्याय नै हो होइन. श्रम ऐन 2048 बमोजिमको न्यूनतम पारिश्रमिक चाहिँ सबै अस्पतालले दिनुपर्छ भन्ने हाम्रो एसोसिएसनको भनाइ हो. एउटा कुरा त्यो हो. दोस्रो कुरा के हो भने जहाँसम्म ह्याजर्ड्स एलाउन्सहरू अबदेखि लिएर सबै कुराहरू छन् धेरैवटा डिपार्टमेन्ट टच छ. तर नर्सिङमा चाहिँ मलाई पनि ह्याजर्ड एलाउन्स दिए जस्तो मलाई लाग्दैन. प्राइभेट हस्पिटलहरू हामीले दिएको छैन किनभने जुन कुरा दिएको छैन त्यो कुरा चाहिँ अहिले दिएको छ भन्ने कुरा भनेर यहाँ के भन्नुपर्ने छैन. अब तर यो सम्बन्धी पनि अब बहसको कुरा हुनसक्छ. यसमा म के अनुरोध गर्छु भने हाम्रो एसोसिएसनको अध्यक्षज्यू हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, अब हाम्रो एसोसिएसनको प्रतिनिधि म छु, त्यसै गरी यहाँहरूको अरू धेरै ठाउँको धेरै वरिष्ठ व्यक्तित्वहरू हुन्छ, नर्सिङ काउन्सिल छ, र नर्सिङ काउन्सिलले नै विशेष गरी अलिकति लिड लिएर एउटा चाहिँ हाम्रो एउटा राम्रोसँग एउटा गोष्ठी एउटा गरेर एउटा न्यूनतम के हुनुपर्ने के चिजहरू हुँदाखेरि राम्रो हुन्छ के रेसियो छ किनभने हामीले मापदण्ड बनायौँ मापदण्ड पनि किताबमा मात्रै वास्तवमा छ. अब त्यो सम्बन्धी अलिक सरकारी निकायले पनि आफूले पालना गर्न थाल्नु पर्यो. अब प्राइभेट सेक्टरतिर पनि अलिक कसरी त्यसलाई पालना गराउने भन्नेतिर हामी जानु पर्यो. यतिका समस्या उठिसक्यो वर्षौँदेखि, यो समस्या यहाँहरूलाई पनि थाहा छ एकदम. फेरि पनि अब यो बहसै गर्ने कि यहाँले कार्यान्वयन गर्ने प्रतिबद्धता कसरी जान्छ? कार्यान्वयन गर्नको लागि नर्सिङ पेसा अत्यन्त मर्यादित पेसा हो. हामी त्यो पेसाको कदर गर्दै हामी चाहिँ जे हामी एउटा राष्ट्रले एउटा तोकेको निर्धारित तलब सुविधाहरूदेखि लिएर हामीले त्यसलाई तपाईँहरूको स्तरोन्नतिको लागि जे प्रयास गर्नुपर्छ हाम्रो एसोसिएसनको तर्फबाट हामी पूर्ण प्रतिबद्ध छौँ. र त्यो पुरा गर्नेतर्फ हाम्रो कार्यकालमै जस्तै उहाँले गर्नुभयो त्यसैको लागि त्यस्तै चिजको लागि खालि मुद्दा मात्रै गरेर सर्वोच्च अदालतमा मुद्दा थन्काएर मात्रै के अर्थ रहँदैन. हामी बहस गरौँ, डिबेट गरौँ र एउटा कन्क्लुजन पुगौँ र त्यो लागू गरौँ जे व्यवहारिक हुन्छ त्यसमा हामी प्रतिबद्ध छौँ. हस् ताराजी, अन्त्यमा हामीले छलफल गऱ्यौँ, अहिले हेर्दा त सम्मान पनि छैन अनि अर्को चाहिँ उहाँहरू काम पनि गरिराख्नु भएको छ अनि उहाँको रोजगारीमा श्रमको मूल्य पनि छैन. अब त्यो प्राप्त गर्नका लागि कसले के गर्यो भने चाहिँ उहाँहरूको श्रमको पनि सम्मान हुन्छ, सामाजिक सम्मान पनि हुन्छ. एउटा सम्मान भनेको चाहिँ हामीले मागेर पाउने कुरा होइन. सम्मान भनेको हामीले चाहिँ गरेर पाउने कुरा हो. त्यसो हुँदाखेरि हामी नर्सले पनि मैले के भन्छु भने हामीले पनि बिरामीलाई क्वालिटी केयर दिनुपर्छ. तर क्वालिटी केयर दिनको लागि वातावरण चाहियो. 60 बिरामी एउटा नर्सले क्वालिटी केयर दिन सक्दैन. त्यस्तै दिन नसकेपछि त्यो बिरामीले बुझ्दैन नि त. 60 यहाँ कतिजना नर्स छन् एउटा बिरामीलाई, 60 बिरामीले एउटा नर्स हो कि अथवा कतिजना नर्स छन् बुझ्दैन अनि त्यसपछि मैले सिआर पाइनँ भन्ने मात्रै बुझेको हुन्छ. त्यसले गर्दाखेरि त्यो इन्भाइरोमेन्ट दिनुपर्छ र त्यस्तो इन्भाइरोमेन्ट हाम्रो सभासदजी हुनुहुन्छ, यहाँले सभामा संसदीय कुरा उठाउनु पर्यो. नर्सिङको कुरा कहिले उठेको हुँदैन है. अनि निजी क्षेत्रबाट पनि यहाँले उठाउनु पर्यो कुराहरू. नर्सलाई चाहिँ पारिश्रमिक उचित पारिश्रमिक दिनु पर्यो भने भन्नु पर्यो. भोको पेटमा काम गराउनु भनेको त यो त आफ्नो एउटा के भने नैतिकता नभएको हो. सरकार होस् अनि निजी क्षेत्र होस् त्यसो हुँदाखेरि हामीले पनि आफ्नो आवाज चाहिँ हामीले पनि उठाउनुपर्छ. हामीले भोकै काम गर्न सक्दैनौँ भने भन्ने र हामीलाई चाहिँ 3 महिनासम्म भोलिन्टियर गर्ने, 6 महिना भोलिन्टियर गर्ने, त्यसपछि निकाल्ने, त्यस्तो गर्छ भने त्यसको लागि चाहिँ नर्सिङ एसोसिएसनमा आवाज उठाउनु पर्यो, साथ दिनु पर्यो यहाँहरूले र यहाँहरूले चाहिँ उजुरी गर्नु पर्यो. अन्त्यमा डाक्टर बंशीधर मिश्रजी, तपाईँ के प्रतिबद्धता जाहेर गर्नुहुन्छ? एउटा व्यवस्थापिका संसदमा हुनुहुन्छ, त्यस्तै गरी स्वास्थ्यको बारेमा धेरै जानकार व्यक्तित्व हुनुहुन्छ. विसङ्गतिहरू छ त्यो सबै सुन्न पाइयो. यसले गर्दाखेरि यसको समाधानमा लाग्ने प्रतिबद्धता म जाहेर गर्छु र यसलाई मैले बडो गम्भीरतापूर्वक लिएको छु. यो व्यथिति हुनुहुन्न र यो व्यथिति चाहिँ सरकारभित्रैबाट बढिरहेछ भन्ने कुरो देखियो. 18 महिना त सरकारी निकायमा भोलिन्टियर गरेको यहाँ कुराहरू आयो, जेलादारी गरेको कुरा आयो, अन्य कुराहरू आयो. अब यो कस्तो छ भने महाशाखा, नर्सिङ महाशाखा बनाउनुदेखि लिएर नीति निर्माणमा विशेषज्ञ सचिव एकचोटि भएको थियो, अब त्यस पछाडि त्यो पनि हट्यो. स्वास्थ्य मन्त्रालयमा उच्चतम तहमा विशिष्ट श्रेणीमा नर्सिङ सेक्टरबाट किन नलाने होइन, यस्ता कुराहरू मैले गम्भीरतापूर्वक र त्यो त्यतातिर गराउनुपर्छ भन्ने कुरा. त्यस्तै दरबन्दी सिर्जनाहरू चाहिँ गराउने, मापदण्ड कार्यान्वयन गर्नको लागि यो अनुगमनहरू बढाउने राज्यले, र त्यस्तै निजी क्षेत्रको मापदण्डको लागि पनि नियमन प्रभावकारी बनाउने, त्यस्तै ग्लोबली कम्पिटेन्ट हामीले चाहिँ एजुकेसन, यो नर्सिङ एजुकेसनलाई चाहिँ बनाउने, त्यसमाका व्यथिति हटाउने र यो पेसागत जुन वृत्ति विकास छ यसको लागि पनि ध्यान दिने, हजार्ड लगायतका भत्ताहरूका अनेक सवालहरू छन्, यो सबैतर्फ सकारात्मक दिशामा यो समाधानको दिशामा म पूर्ण प्रतिबद्धता व्यक्त गर्छु र म उहाँहरूको साथमा नर्सिङ एसोसिएसन अन्य सङ्घ संस्थाको सबै साथमा मिलेर काम गर्न पनि प्रतिबद्धता व्यक्त गर्छु. हस्, धेरै धेरै धन्यवाद. आज हामीले कार्यक्रममा नर्सिङ पेसामा महिला न सम्मान न सुविधा,
यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा सभासद डाक्टर बंशीधर मिश्र, त्यसै गरी नर्सिङ एसोसिएसनका तारा पोखरेल र अफिनका महासचिव गोपी न्युपाने, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका व्यक्तित्वहरू पनि हुनुहुन्छ, नर्सिङ काउन्सिलको व्यक्ति हुनुहुन्छ, त्यसै गरी धेरै नर्सहरू पनि यहाँ हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट